नमस्ते तपाईँलाई नमस्ते तपाईँलाई खबरहरूमा स्वागत छ। हस् धन्यवाद। गोकर्णेश्वर नगरपालिकाको चाहिँ एमाले भडा नेकपा मारेर चाहिँ मेयर पदमा उम्मेदवारी दिनुभएको छ। चुनावी अभियान चाहिँ कसरी चलिरहेको छ अहिले? हाम्रो गोकर्णेश्वरमा नेकपा एमालेको घर दैलो कार्यक्रम हिजोसम्म 6 वडा सकियो। आज चाहिँ हाम्रो 9 वडाको चाहिँ सबै साथीहरू बौद्ध पिपल बोटबाट सुन्दरसम्म पैदल यात्रा थियो चुनावी अभियान अन्तर्गतै। अब यो सकेर हाम्रो आज 2 वडाको घर दैलो कार्यक्रम छ। सबै साथीहरू उत्साहका साथ हामी अहिले गोकर्णेश्वरको 47 सिट हाम्रो पक्षमा आउने नतिजाका साथ हामी लागिरहेका छौँ। कार्यकर्ता त्यही उत्साहका साथ, जनताहरू त्यही उत्साहका साथ लागिरहेका छौँ। हजुर, तपाईँले गोकर्णेश्वर नगरपालिकाको मेयरमा उम्मेदवारी चाहिँ किन दिनुभयो होला? गोकर्णेश्वर नगरपालिकामा हिजो रहेको व्यतिथि विसङ्गतिहरू, यहाँ रहेका भ्रष्टाचारहरू हटाउनको लागि र सुशासनको लागि, स्वच्छ प्रशासन सञ्चालनको लागि, भ्रष्टाचार मुक्त नगरपालिका बनाउनको लागि र गोकर्ण रहेका विधितिहरू हटाएर सुशासनको लागि चाहिँ हाम नेकपा एमाले मलाई पार्टीले पत्याएर, म हिजो पनि 54 गाविस सफल गाविस अध्यक्ष भएको नाताले त्यसमा अहिले गोकर्णेश्वर नगरपालिकामा रहेका चाहिँ बजेटहरू, योजनाहरूलाई हिजो निर्वाचित पदाधिकारीहरूले गौरवका योजनाहरू, विभिन्न योजनाहरू भन्नुभएको थियो, कुनै पनि योजनाहरू सुरु गर्न सक्नु भएन। स्वत आफ्नो कार्यालय बस्ने पनि भाडामा बसिरहनु भएको छ। आजसम्म पनि गाविस नगरपालिकाले आफ्नो प्रशासन भवन पनि चाहिँ जग पनि हाल्न सक्नु भएको छैन। अब त्यो हामी प्रशासन भवन सुरुमा पहिलो प्रशासन भवन बनाउनेछौँ। यहाँ रहेका खानेपानीका समस्याहरूलाई पहिलो प्राथमिकता दिनेछौँ। फोहोर मैलालाई पहिलो प्राथमिकता दिनेछौँ। सबै 9 वडाभित्र रहेका सरकारी प्रतिजगाहरू संरक्षण गरेर त्यसलाई चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ सबैले युज गर्ने गरी त्यसलाई संरक्षण गर्नेछौँ। अब खानेपानीका कुराहरू, हरियालीका कुराहरू, सडकका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू सबै काम गर्नको लागि मेरो उम्मेदवारी हो। हजुर, अब तपाईँले यो गोकर्णेश्वरको समग्र विकासको लागि, शिक्षादेखि रोजगारीदेखि चाहिँ हरेकलाई चाहिँ विकास गर्नको लागि वा चाहिँ आम जनतालाई विकास गर्ने मुख्य एजेन्डाहरू चाहिँ तपाईँहरूले के राख्नुभएको छ? युवाहरूको लागि स्वावलम्बी कार्यक्रम अन्तर्गत हामी उहाँहरूलाई 0 ब्याजमा लोन दिनेदेखि लिएर, युवा खेलकुदहरूदेखि लिएर, विभिन्न चाहिँ स्वरोजगारका प्रशिक्षणका कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू छ हामीसँग युवाहरूको लागि। अब महिलाहरूको लागि नै घरमै बसी बसी चाहिँ आम्दानीका स्रोतहरू के गर्न सकिन्छ ती हामी ट्रेनिङ गराएर त्यस्ता खालका उत्पादनहरू घरमा बसी बसी उत्पादन हुने खालका सानसाना कुराहरूलाई पनि हामी मुख्य त्यसलाई ध्यान दिएर अब महिलाहरूलाई पनि विशेष कार्ययोजनाहरू ल्याउनेछौँ। र अब गोकर्णेश्वरमा रहेको अहिले स्वास्थ्यको पनि समस्या छ, शिक्षामा हामी सबै 12 कक्षासम्म निःशुल्क शिक्षा लागू गर्ने योजना छ। र गोकर्णेश्वरमा अहिले शिक्षामा रहेको विभेदलाई चाहिँ हटाएर सबै शिक्षा प्राइभेट स्कुल र सरकारी स्कुलमा एउटै ड्रेसअप लागू गर्ने हाम्रो योजना छ। अब धेरै कुराहरू छन्। अब शिक्षामा पनि हामी अहिले स्कुल हामीले अब 12 कक्षासम्म स्वावलम्बी आफै आत्मनिर्भर हुने शिक्षा लागू गर्ने योजना छ हाम्रो चाहिँ। जुन 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने युवाहरूले चाहिँ पढाइसकिसकेपछि जुनसुकै संसारमा जहाँसुकै कुना गए पनि उनीहरू आफै काम गरेर खान सक्ने त्यो एउटा खालको शिक्षा, त्यो हिजोको जस्तो सर्टिफिकेटवाला शिक्षा होइन कि, आत्मनिर्भर स्वावलम्बी शिक्षा हामी लागू गर्नेछौँ। हजुर, अब भनौँ पछिल्लो समय चाहिँ मतदाताहरूले चाहिँ मा चाहिँ पार्टीहरू दिँदा मत परिवर्तन भएन होइन, अब चाहिँ व्यक्ति हेर्नुपर्छ पनि भन्नुहुन्छ, त्यसको लागि चाहिँ हजुरले वा चाहिँ समृद्ध नागरिकले हजुरलाई मत चाहिँ किन दिने होला? होइन, हामीले मैले के भनेको छु भने हिजोको र अहिलेको चाहिँ हामी फरक के ढङ्गले तपाईँहरूलाई भन्न चाहन्छौँ भने गोकर्णेश्वर नगरवासीहरूलाई यो चाहिँ चुनाव नहुँदाखेरि मात्रै हामी पार्टीको प्रतिनिधि हो, चुनाव जितेर आइसकेपछि हामी साझा सबैको साझा प्रतिनिधि भएको हुनाले सबै जनतालाई राखेर, सबै पार्टीहरूलाई राखेर, अनि गोकर्णेश्वर नगरपालिकाको बजेट चाहिँ कर लगाउनेदेखि लिएर
उठेको करहरू विकास केमा लगाउने हो सबैको साझा ढङ्गले छलफल गरेर यहाँको समग्र विकास कसरी परिवर्तन गर्न सकिन्छ गोकर्णेश्वरलाई त्यो खालको ढङ्गले हामीले सबैको भावनालाई समेटेर सबैलाई हुने गरी सबैको साझा ढङ्गले सबैको आकाङ्क्षा परिपूर्ति गर्ने गरी हामी सुरुवात गर्नेछौँ। हामी पार्टीको एकतर्फी ढङ्गले काम गर्ने छैनौँ। यो चाहिँ हामीले ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई चाहिँ हिजोको चाहिँ निर्वाचित साथीहरूले अलिकता विकृत बनाउनु भयो, त्यसलाई हटाएर हामीलाई चाहिँ सुन्दर बनाउँछौँ। सबैको साझा ठाउँ हो त्यो। त्यो निर्वाचन भइसकेपछि चाहिँ गोकर्ण सम्पूर्ण गोकर्णवासीहरू मलाई भोट दिने नदिने मभन्दा विरोधी पार्टीहरू सबैको साझा पद भएको हुनाले हामी त्यसै साझा ढङ्गले काम गर्नेछौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म त्यो साझा ढङ्गको उमेर काम गर्ने भएको हुनाले सबैले हामीले सबैको भावनालाई समेटेर काम गर्ने भएको हुनाले सबैले मलाई चाहिँ सहयोग गरेर भोट हाल्नुहुन्छ। नेकपा एमालेको चाहिँ उम्मेदवारलाई भोट हालेर हामीलाई जिताउनुहुनेछ भन्ने लाग्छ मलाई। हजुर, तपाईँहरू प्रतिपक्षमा चाहिँ स्थानीय सरकार चाहिँ तत्कालीन नेपाली कङ्ग्रेसले जितेको थियो। तपाईँहरूले प्रतिपक्षमा बसेर हेर्दाखेरि त्यहाँ भएको चाहिँ समस्याहरू वा चाहिँ त्यो उहाँहरूले गर्नुभएको कार्यकाललाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? कार्यकाल त 5 वर्ष उहाँहरूले खासै भन्दाखेरि मैले कुनै पनि योजना देखिनँ। बजेट चाहिँ लगभग 2 अरबभन्दा बजेट बढीको छ। तपाईँलाई मैले अघि भनिहालेँ, आफै बस्ने प्रशासन भवन पनि सुरुवात गर्न सक्नु भएन। अब बजेट चाहिँ धेरै दुरुपयोग गरेर विभिन्न नाउँमा भ्रमणका नाममा सेमिनारको नाममा गोष्ठीको नाममा होटल तारे होटलहरूमा अब रिसोर्टहरूमा चाहिँ गोष्ठी गरेर जनताले तिरेको पैसाहरू दुरुपयोग गरेर उडाउनु भएको छ। त्यस्ता गलत कामहरू हामी रोक्नेछौँ। भोलिका दिनहरूमा हामी पारदर्शी ढङ्गले जनता सामु प्रत्येक वर्ष चाहिँ सार्वजनिक सुनवाइ मार्फत आम्दानी स्रोत खर्चहरू सबै पारदर्शी ढङ्गले हामी गर्नेछौँ। त्यो आधारमा जनताले हामीलाई चाहिँ हामीलाई नेकपा एमालेलाई नै रोज्नेछन्। तपाईँको उम्मेदवारी पछि तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ र चाहिँ तपाईँको पक्षमा कस्तो मत आउने अपेक्षा गर्नुहुन्छ? मलाई अहिले राम्रो प्रश्न सुन्नुभयो। अहिले मेरो उम्मेदवार पछि मलाई धेरै प्रतिपक्षका साथीहरूले पनि फोन गर्नुभएको छ, मलाई बधाई दिनुभएको छ। धेरै साथीहरूले हिजोको चाहिँ पार्टीको निर्वाचित जो गोकर्णेश्वरको पदाधिकारीहरूले जुन खालको एउटा काम गर्नुभयो त्यो खालको काम नगर्नको लागि उद्धव विष्टको चाहिँ उम्मेदवार चाहिँ हिजो पनि 5 वर्ष गाविस चलाउँदाखेरि मैले पार्टीको ढङ्गले नभई साझा ढङ्गले काम गरेको हुनाले अहिले पनि अरू पार्टीका साथीहरूले पनि उद्धव विष्टको चाहिँ ले जिते भने हामी उम्मेदवारीकोमा हामी खुसी भएको छौँ। उद्धव विष्टको यो नेकपा एमालेलाई सहयोग गर्न प्रतिपक्षीहरू पनि तयारी छन्। उहाँहरूलाई हामीले भनेका छौँ, हामी नजितेसम्म तपाईँहरूको चाहिँ हामी नेकपा एमालेको तर्फबाट हामी उम्मेदवार हो। जितिसकेपछि यो सबैको साझा चाहिँ पद भएको हुनाले तपाईँहरूको सबै भावनालाई समेटेर अगाडि बढ्छौँ भनेर हामीले अरू पार्टीका साथीहरूले भनेको हुनाले धेरै पार्टीका साथीहरूले अरू पछि साथ पार्टीका साथीहरूले पनि हामीलाई बधाई दिनुभएको छ, उत्साह दिनुभएको छ, हामी तपाईँहरूलाई सहयोग गर्छु भन्नुभएको छ। मलाई त्यो आधारमा लगभग गोकर्णेश्वरमा अहिले 47 सिट नेकपा एमाले जित्छ भन्ने लाग्छ मलाई। हजुर, तपाईँले यदि निर्वाचित हुनुभयो भने पहिलो प्राथमिकताको काम चाहिँ तपाईँले केबाट सुरु गर्नुहुन्छ? पहिलो प्राथमिकता त म पहिला गोकर्णेश्वरलाई सुशासन दिन्छु, भ्रष्टाचार रहित नगरपालिका बनाउनलाई, त्यहाँ पारदर्शी ढङ्गले काम गर्नलाई, गोकर्णेश्वरमा रहेका त्यहाँ विसङ्गति विषयहरू हटाउनलाई म पहिलो काम गर्नेछु। र बाँकी कामहरू चाहिँ अब पहिलो गाविस के नगरपालिका भवन प्रशासन भवनहरू बनाउनेछु र खानेपानीको समस्या छ धेरै ठाउँमा, त्यो खानेपानीको चाहिँ सबै एक घर एक धारा चाहिँ पानी आउने धाराको लागि म पहल गर्नेछु। खोरमैलाको समस्या छ, त्यो खोरमैलालाई चाहिँ गोकर्णेश्वर नगरपालिका आफैले चाहिँ गाडीहरू लिएर आफ्नै गोकर्णेश्वरले नै सञ्चालन गर्ने गरी प्रत्येक दिन बेलुका 6 बजेपछि अफिस टाइम होइन, अफिस टाइम स्कुल टाइम सकिसकेपछि बेलुका 6 बजेपछि 10 बजेसम्म खोरमैला उठाउने व्यवस्थापन गर्नेछु। र ढलको समस्याहरू पनि छन् सहरी एरियामा, त्यो सहरी एरियामा भएका ढलहरू पुरानो ढलहरू पहिला थोरै बस्ती हुँदाखेरि सानसानो ढलहरू राखेर त्यहाँ अहिले टालिएर भरिने अवस्था छ कतिपय ठाउँहरूमा, त्यसलाई चाहिँ अब व्यवस्था गरेर अहिले अब नयाँ ढङ्गले अब 25-30 वर्षसम्म ढल फेर्न नपर्ने गरी अलिक वैज्ञानिक ढङ्गले अलिक ठुल्ठुला ढलहरू राखेर निकासहरू त्यसलाई व्यवस्थापन गर्नेछौँ। र अब यो माथिल्लो बेलमा चाहिँ हाम्रो यो हरियाली कायम गर्दै यहाँका प्राकृतिक चाहिँ स्रोतहरूलाई जोगाउँदै यहाँका भएका कृषि उत्पादनहरूदेखि लिएर यहाँका उद्योगहरूलाई यहाँका मान्छेलाई यहीँ रोजगारी दिने योजनाहरू के गर्न सकिन्छ यहीँकै दाजुभाइहरूलाई राखेर सार्वजनिक रूपमा छलफल गरेर सबै साथीहरूलाई राखेर साझा ढङ्गले यहीँ देश विदेश जान नपर्ने आफ्नै देशमा चाहिँ रोजगार हुने योजनाहरू हामी सुरु गर्नेछौँ।